हेलो साथीहरू, के हुँदैछ? अल्ली चल्ली, आज हामी यस्तो घर देखाउन जाँदैछु, यस्तो घर देखाउन जाँदैछु जुन घरको मूल्य 15 मिलियन होइन, अन्डर 30K अन्डरमा चाहिँ हामीले एउटा सानो घर बनाउने कोसिस गरेका छौँ होइन। जुन घर चाहिँ घर भन्दा नि हामीले चाहिँ बाख्रा खोर बनाएको छौँ, त्यो चाहिँ म र मेरो भाइ मिलेर चाहिँ बनाएको छ होइन। त्यो घरको प्राइस चाहिँ अन्डर 30Kमा चाहिँ होइन सबै सम्पन्न भएको छ होइन। र त्यसमा हामीले यस्तो ठाउँबाट यस्तो बनाएर हामीले तपाईँहरूको माझ भिडियो के गर्यौँ भनेर हामीले यो भिडियो राख्ने कोसिस गर्नेछौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। यसको लागि चाहिँ हामीले गोठ बनाउने ठाउँमा गएर राम्रोसँग खन्यौँ होइन, जहाँ गोठ बनाउनु पर्ने थियो त्यहाँ सम्यायौँ राम्रोसँग, त्यसपछि ढुङ्गा सुङ्गा टिपेर सम्याएर यस्तो तरिकाको बनाइयो होइन। यसमा कमिला समिला ससाना जीवहरू भेटेका थियौँ। त्यसपछि रुखहरू काट्न त हुँदैन, तर पनि हामीले काम नलाग्ने खालको अलिक बाङ्गो साङ्गो चिलाउनेहरू के हुन्छ, जङ्गलमा गएर रुख सुख काटेर चाहिँ हामीले ल्यायौँ होइन। खाँबोहरूको लागि काठहरू ओसार्यौँ होइन, अलिअलि जङ्गलबाट काटेर ल्यायो। र काम गर्दाखेरि कति गाह्रो हुन्छ हजुरहरूलाई पनि थाहा होला होइन, मेरो पनि शरीरबाट पुरा पसिना आइरहेको थियो। तर दुःख हुन्छ गाह्रो हुन्छ भन्दैमा कामै नगरी बस्नु त भएन होइन। हामीले काठ साठ ओसारिसकेर चाहिँ यो डाँडामा चाहिँ राम्रो भ्यूहरू देखिरहेको थियो होइन, पारीतिर पानी सान पर्न लागेर देखिरहेको थियो। र यहाँ हाम्रो पुरानो गोठ थियो, र मैले काठसाठ चिरेर तासेर चाहिँ कटेज चाहिँ बनाउने सुरुवात गऱ्यौँ होइन। र त्यहाँ गोठ बनाउने क्रममा चाहिँ हाम्रो घरको सानो फुचिकेरसँग एकछिन यसो फाइट खेल्यौँ होइन। र हामीले खाँबोहरू काट्न जाने क्रममा चाहिँ जङ्गलमा धेरै चरा गुँडहरू, विभिन्न थुप्रो जातिको चरा गुँडहरू देख्यौँ होइन। त्यसरी जङ्गल फडानी गर्नु अनि जङ्गलमा डरेलहरू पठाउनु हुँदैन देखौँ न। र बेलुका भ्याकुँदा देख्यौँ, र केटाहरूले पाहा पनि खोजेर लिएर आएको रहेछ होइन। पाहा र भ्याकुँदा चाहिँ फरक छ है साथीहरू होइन, पाहा चाहिँ खान मिल्छ, यो खतरा डाइट हो। हेर्दा हेर्दै बुढो भइसक्यो मान्छेहरू, आफै त बुढो हुनुलाई अब गर्नु। र चौथो दिन चाहिँ भाइले सिङ्गडी गएर होइन कति 30,000 जस्तो लिएर आएछ होइन, त्यो जस्तो सस्तो दामले झार्यौँ र बोकेर माथि पुर्यायौँ। माथि धेरै माथि अब 2-3 चोटि गरेर दाजुभाइ मिलेर उकालोमा बोकेर लग्यो होइन लास्टमा, र मिलाएर लास्टमा जस्ता छानामा पनि ठोकियो। र यसरी नै अब छाना साना नै छाएर सकियो भनौँ, अनि त्यहाँबाट अब बार्ने काम थियो। बार्नको लागि एकपट्टि जस्ता बार्यो र अर्कोपट्टि बाख्रा राख्नेपट्टि चाहिँ बाँस थियो, जुन हामीले त्यो बाँस ल्याएर चाहिँ चिरेर त्यसलाई मिलाएर तासेर सानो सानो बनाएर त्यहाँबाट बारेर यस्तो राम्रोसँग बारिदियो होइन। बार भने एकदम खतरा स्ट्यान्डर्ड तरिकाले बारेर बार्दा बार्दै फेरि हातमा काँटी ठोक्दाखेरि हानिदियो होइन। साथीहरू आज चाहिँ D6 होइन, हामी चाहिँ टक्क अब ढोका सुगा हाल्ने हो होइन, ढोका सुगा हाल्न आएको थियो, ढोका सुगा हाल्न आएको झोला बोकेर। अनि हामी जाँदाखेरि चाहिँ यो राक्षसको बच्चाहरूले खाँबो जति सबै टोकेर यस्तो बनाइसकेको थियो होइन। र एउटा फुच्चेलाई हातमा लिएर एकछिन खेल्यौँ होइन, फुच्चेलाई चाहिँ बोकेर ल्याएर बाहिर प्रयोग गरेर चाहिँ होइन हामीले प्रोफेसनल तरिकाले ढोका हाल्नुपर्ने हुन्छ। र हामीले ढोका बनाउनको लागि चाहिँ फ्रेम पनि तयार पारिसक्यो होइन, अब चाहिँ यसलाई यसमा जस्तो पाता ठोकेर चाहिँ ढोका बनाउनु पर्ने हुन्छ। सबै तयारी भइसकेपछि चाहिँ हाम्रो कटेजको फाइनल स्वरूप चाहिँ यस्तो देखिया छ साथीहरू, कस्तो भयो हाम्रो कटेज हेरेर सल्लाह सुझावहरू दिनु होला होइन। यसमा धेरै कमी कमजोरीहरू त छ, तर हामीले छोटो समयमा जे होस् केही समय अवधिको लागि 2-3 वर्ष कम्तीमा 2-5 वर्ष यो टिकाउ भइहाल्छ जसरी नि होइन, त्यहाँबाट भने फेरि चेन्ज गर्नुपर्ने हुन्छ।
कटेज बनाएर फर्केको आज चाहिँ हामी होइन आज इन्ड अफ द डे आज चाहिँ हामीले कटेज बनाएर चाहिँ सम्पन्न गरेका छौँ होइन।